गोपीरमण उपाध्याय। विद्याले विनीत भएपछि मानिस सरल बन्छ, सहज बन्छ र सरस पनि बन्छ। प्राज्ञ गोपीरमण उपाध्यायमा विद्याले दिने गुण फलीभूत भएको पाइन्छ। उपाध्याय अध्ययन, अध्यापन, लेखन, राजनीतिक प्रशिक्षण र टेलिभिजनको कार्यक्रम प्रस्तुताको रूपमा सक्रिय हुँदै आउनु भएको छ। नेपाली टेलिभिजन प्रस्तुतामा गोपीरमण उपाध्याय सम्भवतः सबैभन्दा ज्येष्ठ हुनुहुन्छ। गोपी गुरुका नामले लोकप्रसिद्ध उपाध्याय जनता टेलिभिजनमा कार्यरत हुनुहुन्छ। स्याङ्जाको बिरुवा किचनासमा विक्रम सम्वत 2003 जन्मनुभएका उपाध्याय आमा उमादेवी र पिता हरिप्रसाद उपाध्यायका साहिला छोरा हुनुहुन्छ। घरमै आमाबाट उहाँको प्रारम्भिक शिक्षा सुरु भयो। व्रतबन्धपछि गुरुकहाँ गएर उहाँले ज्योतिष अध्ययन गर्नुभयो। स्याङ्जाको मातृभूमि विद्यालयमा कक्षा 5 सम्म पढेर उहाँ थप अध्ययनका लागि भारतको मथुरा स्थित गोवर्धन पुग्नुभयो। मथुरामा उत्तर मध्यमासम्मको अध्ययन गरी उहाँ सन् 1965 बनारस जानुभयो। बनारसबाट संस्कृत साहित्यमा स्नातक र स्नातकोत्तर तहको अध्ययन गर्नुभयो। 2032 सालमा स्वदेश फर्केपछि उहाँले रूपन्देहीको गिरवाण माध्यमिक विद्यालयमा संस्कृतको शिक्षक बनेर सेवा सुरु गर्नुभयो। शिक्षणका क्रममा उहाँ रूपन्देहीका विभिन्न स्थानमा सरुवा पनि हुनुभयो। 36 वर्षको शिक्षण सेवापछि 2068 उहाँ सेवानिवृत्त हुनुभयो। सेवानिवृत्त अवधिमा उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि पढाउनुभयो। विक्रम सम्वत 2071 सालपछि नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभासद बन्नुभयो। त्यस अवधिमा प्राज्ञ उपाध्यायले पूर्वीय भौतिकवादी दर्शन, प्राकृतिक भौतिकवाद, बौद्ध दर्शन लगायतका विषयमा गहन अध्ययन गरी पुस्तक प्रकाशित गर्नुभयो। यो योगदानको कदर गर्दै विभिन्न सङ्घ संस्थाबाट उहाँ पुरस्कृत हुनुभएको छ। बुद्धिचाल वा चेसका सम्बन्धमा पनि पुस्तक लेख्नुभएका उपाध्यायको सानैदेखिको रुचि चेस खेल्नु पनि हो। साहित्य दर्शनका साथै गोपीरमण उपाध्यायको जीवनमा राजनीतिक पाटो पनि समानान्तर रूपमा आएको पाइन्छ। गाउँमै पञ्चायती चुनावको राजनीतिक रनको देख्नुभएका उपाध्यायले बनारसमा बसेर पढ्दा विद्यार्थी राजनीतिमा सहभागी हुँदै नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाललाई भेट्नुभयो। नेकपा केन्द्रीय कार्यालयमा बसेर पुष्पलालसँग उहाँले 4 वर्ष सहकार्य गर्ने अवसर पाउनुभयो। खेमराज पौडेल, प्रदीप नेपाल लगायतका मित्रसँग बनारसमा बसेर उहाँले राजनीतिक विमर्श पनि गर्नुहुन्थ्यो। नेपाल फर्केपछि रूपन्देहीमा रहेर उहाँले नेपाली कम्युनिस्ट आन्दोलनका लागि विभिन्न काम गर्नुभयो। त्यसक्रममा उहाँले डाक्टर विजय पौडेल तथा घनश्याम भुषाललाई पनि प्रशिक्षित गर्नुभयो। 2052 देखि उहाँ स्कुल विभागमा रहेर प्रशिक्षणको काम गर्दै आउनु भएको छ। गोपीरमण उपाध्यायको विवाह 2026 सालमा टुककुमारी उपाध्यायसँग भयो। उहाँहरू 2 छोरी र 1 छोराका मातापिता बन्नुभयो। 50 वर्ष जीवनको सहयात्रा गर्नुभएकी पत्नी टुककुमारीले उहाँ पढ्न र लेख्नमै मस्त हुने बताउनुहुन्छ। ध्यान त उहाँको साह्रै नै हो। जति बेला पनि किताबै हुने, किताबै लेख्ने, किताबै पढ्ने, त्यस्तो हो उहाँको ध्यान भन्ने कुरो। अरूभन्दा किताबमै हो। पितालाई ज्ञान विज्ञानका आदर्शका रूपमा पाउँदा आफू गौरवान्वित भएको र यस्तो परिवारमा जन्मन पाउँदा खुसी लागेको छोरी अनुराधा उपाध्यायको भनाइ छ। मलाई जहिले पनि मेरो बुवा होइन, अब सानै जन्मिदेखि नै अब पढाइ लेख्ने पढ्नेमा हुर्के होइन सधैँ। त्यो जहिले गर्व लाग्छ एकदम, हुन्छ नि त्यो किताब पढ्ने लेख्ने, हामीलाई पनि अब पढ्ने लेख्ने उत्प्रेरणा गर्ने एकदमै गर्व लाग्छ मलाई।
2075 सालदेखि गोपी रमण उपाध्यायले जनता प्रसारण तथा प्रकाशन लिमिटेडद्वारा सञ्चालित जनता टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ। 70 नाघेको व्यक्तिबाट दर्शन जस्तो गहन विषयमा फुर्तिलो शैलीमा कार्यक्रम प्रस्तुत गर्नु युवा सञ्चारकर्मीका लागि उदाहरणीय कार्य बनेको छ। उहाँद्वारा सञ्चालित कार्यक्रम दर्शन दिग्दर्शनमा हिमाली उपमहाद्वीपका मुलुकहरू मध्येको राष्ट्र नेपालमा विकसित भएको वैदिक वाङ्मयदेखि उपनिषद, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा संगृहित सामग्री प्रस्तुत गरिन्छ। पूर्वीय दर्शनका स्रष्टा ऋषि महर्षिहरू, दार्शनिकहरू र नीति शास्त्रकारहरूको व्यक्तित्व र कृतित्वका बारेमा परिचयात्मक प्रस्तुति नै दर्शन दिग्दर्शन हो। कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। टेलिभिजन तथा रेडियो जनतामा प्रस्तुत गरिएका यी सामग्रीहरू उहाँकै कृतिबाट लिइएका हुन्। आज आएर उहाँले आफूद्वारा लिखित अनुवादित पुस्तकको प्रकाशन तथा संरक्षणको जिम्मा जनता प्रसारण तथा प्रकाशन लिमिटेडलाई हस्तान्तरण गर्ने घोषणा गर्नुभएको छ। खास गरेर यो धेरै पुस्तकहरू लेखियो, लगभग मलाई अहिले सङ्ख्या पनि पुरै याद छैन। अब यी चिजहरू लेखियो, यिनको जतन नगर्ने हो र उचित तरिकाले आगामी पुस्तालाई हस्तान्तरण नगर्ने हो भने यो हिनामिना हुन्छ। मेरो जीवन छँदै मैले चाहिँ यी सम्पूर्ण चाहिँ के अरे अहिलेसम्मका सिर्जनात्मक ग्रन्थहरू जो छन्, 4वटा दर्शनका ग्रन्थ, अरू राजनीतिक अनि यस्तै साहित्यिक, अन्तर्राष्ट्रिय प्रगतिशील साहित्य लगायतको चाहिँ तपाईँको जुन अनि चेस साहित्य सहितको चाहिँ जो एउटा ग्रन्थ सम्पदाहरू जुन तयार भएको छ, यसलाई उचित व्यवस्थापन मैले गर्नुपर्छ। यो गर्ने सबभन्दा उपयुक्त माध्यम भनेको जनता प्रकाशन तथा प्रसारण। उहाँको यो उदात्त भावनाको हामी उच्च कदर गर्दछौँ। जसरी अब एउटा प्रकाशन संस्था, यति विराट प्रकाशन संस्था छ, यसको यो उद्देश्य योजना राष्ट्रव्यापी रूपमा चाहिँ प्रगतिशील साहित्यको र अधिकांश रूपमा चाहिँ जो छ, जो जीवन परिवर्तन गर्ने खालका असल पुस्तकले जीवन परिवर्तन गर्छ भन्ने जुन ऊ छ, त्यस्ता असल पुस्तकहरू छाप्ने जुन उसको आफ्नो घोषित उद्देश्य छ, त्यो उद्देश्यबाट पनि म चाहिँ तपाईँको बढी सहमत छु र त्यस्तै संस्थाको लागि यी चिजहरू सुम्पनु सबभन्दा राम्रो हुने मैले ठानेको हो। आफ्नो इच्छा अनुसार उहाँले विक्रम सम्वत 2077 जेठ 22 गते जनता प्रसारण तथा प्रकाशन कम्पनी लिमिटेडलाई 21वटा पुस्तकको सर्वाधिकार हस्तान्तरण गर्नुभयो। आज चाहिँ यो संस्थालाई यी सम्पूर्ण कृतिहरू हस्तान्तरण गर्न पाउँदा म असाध्य भावुक अथवा अत्यन्त गौरवान्वित र भावुक बनेको छु। सर्वाधिकार हस्तान्तरण सम्बन्धी सम्झौता पत्रमा प्राज्ञ गोपी रमण उपाध्याय र कम्पनीका अध्यक्ष डाक्टर विजय कुमार पौडेलले हस्ताक्षर गर्नुभएको थियो। यस संस्थालाई आफ्नो उत्तराधिकारी बनाउनु भएकोमा हामी कृतज्ञता व्यक्त गर्दछौँ र उहाँबाट प्राप्त अमर अमूल्य निधिलाई युग युगसम्म संरक्षण गरी जनताका माझमा पुर्याइरहने जिम्मेवारी वहन गर्ने प्रतिबद्धता जनाउँछौँ।